ल सो हामीले हेरेका थियौँ अर्बिटल सेप र नम्बर अफ इलेक्ट्रोन्स। ठिक छ। अर्बिटल एस अर्बिटल ठिक छ। एस अर्बिटलको सेप कस्तो हुन्छ भने यसको सेप हुन्छ स्फेरिकल। यसको सेप कस्तो हुन्छ? स्फेरिकल। नम्बर अफ इलेक्ट्रोन्स यसले अहिले कन्फ्युज भइहाल्छु होइन, यसले अहिलेको लागि छोडिदेऊ, म कन्फ्युज भइहाल्छु। स्फेरिकल सेप। ठिक छ। के लेख्यो? स्फेरिकल सेप कस्तो हुन्छ? एस अर्बिटलको सेप कस्तो हुन्छ? स्फेरिकल। अर्को छ पी अर्बिटल। यसको सेप हुन्छ डम्बल सेप्ड। स्फेरिकल भन्नाले यस्तो, डम्बल भन्नाले यस्तो। यो पोइन्ट हो, यहाँबाट यस्तो डम्बल सेप्ड। अर्को छ डी अर्बिटल। यसको सेप हुन्छ डबल डम्बल। यसको सेप यसरी हुन्छ, यो पोइन्ट हो, ट्याक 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 ट्याक। यो डी अर्बिटलको सेप। अनि एफ अर्बिटल यसको नाम मैले याद आएन, नाम एकचोटि तिमीले होमवर्क गर्नु होइन, हेर्नु एकचोटि तिमीले, नाम यसको एक्ज्याक्ट मैले याद आएन। यसको सेप यसरी हुन्छ, यसरी हुन्छ। अनि त्यसपछि यहाँ जेड प्लेनमा एउटा प्लेन अफ इलेक्ट्रोन हुन्छ। ठिक छ। यसको सेप यसरी हुन्छ, यसको नाम मैले बिर्सेँ, यसरी हुन्छ। ठिक छ। म यसको नाम तिमीले एकचोटि हेरेर म मेसेज गरिदिन्छु है त। यसको सेप यस्तो हुन्छ। यसको नेम हेर्नु एकचोटि, तिमीले पनि हेर्नु एकचोटि। ठिक छ। के गरिदिन्छ? यसको सेप यसरी हुन्छ। ठिक छ नि। सो यो भयो हाम्रो अर्बिट्स र अर्बिटलको डिफरेन्स कम्प्लिट। अर्बिट र अर्बिटलको डिफरेन्स के भयो हाम्रो? यता कम्प्लिट भयो। अब एउटा लास्ट क्वेसन बाँकी रह्यो, त्यो 4 मार्क्सको। यता सब गरिसक्यौँ हामीले, सब गरिसक्यौँ होइन, यहाँसम्म गरिसक्यौँ। यो होमवर्क हेरौँ होइन, सर्ट नोट्स अन प्रोटोन। बिकज प्रोटोन त इजी टपिक हो, त्यही भएर मैले यसको तिमीले राखिदिएँ, माथि राखिदिएँ। अब यो हेरौँ, लास्ट क्वेसन हेरौँ, अनि त्यसपछि हामीले बायोलोजी हेरौँ है त। केही छिन् ए, सो लास्ट क्वेसन के हो? स्टेट ल अफ कन्स्टेन्ट प्रोपोर्सन्स। अब हेर, यसले के भन्न खोजिछ? ल अफ कन्स्टेन्ट प्रोपोर्सन। के अरे? ल अफ कन्स्टेन्ट प्रोपोर्सन। सो यो लले के भन्छ? ल अफ कन्स्टेन्ट प्रोपोर्सनले के भन्छ? द ल अफ कन्स्टेन्ट प्रोपोर्सन अल्सो यसले भन्छ ल अफ डेफिनिट प्रोपोर्सन अथवा प्राउड्स ल। ल अफ कन्स्टेन्ट प्रोपोर्सनले अल्सो के भनिन्छ? ल अफ डेफिनिट प्रोपोर्सन अथवा प्राउड्स ल स्टेट्स द्याट अ प्योर केमिकल कम्पाउन्ड always contains the same elements combined in the same fixed ratio by mass regardless of its source or how it's made. अब यहाँबाट दाइले के भन्नु? केही बुझेन यस्तो भयो होला एकैछिन होइन, यहाँबाट के दाइले के भन्नु? केही बुझेन होला न, यस्तो भइरहेछ होला। ठिक छ। सो मैले के भने मैले के गरेँ? दुईवटा मेथड, एउटा ट्याप वाटर लिएँ, अनि अर्को लिएँ मैले प्युरिफाइड वाटर। ठिक छ। यो प्युरिफाइड वाटर
ट्याप वाटर प्युरिफाइड वाटर, ट्याप वाटर प्युरिफाइड वाटर, ठिक छ। प्युरिफाइड वाटर र ट्याप वाटर। अब मैले भने यहाँबाट तिमीले H2O ल्याऊ, ठिक छ। अनि तिमीले के गर्यौ, यहाँ हेर, हाइड्रोजनको दुईवटा मोलिक्युल अनि अक्सिजनको एउटा मोलिक्युल छ, हैन। अब मैले भने यसको मोलिकुलर वेट कति होला, तिमीले भन्यौ दाइ 2 ग्राम। अनि यसको मैले सोधेँ मोलिकुलर वेट अथवा यसको त एटमिक वेट नै हुन्छ, एटमिक वेट अथवा मोलिकुलर वेट यसको बराबरै हुन्छ, सेम हुन्छ, दुइटै सेम हुन्छ। यसको मैले सोधेँ, तिमीले भन्यौ दाइ यसको 16 ग्राम, हैन। अब मैले भने दुइटैको रेसियो ल्याऊ, 2 र 16 को रेसियो ल्याऊ, यो हुन्छ 1:8, हैन। अनि त्यही मैले भने तिमीले ट्याप वाटर यहाँबाट उठाऊ, ट्याप वाटर यहाँबाट उठाउँछौ भने यसको मोलिकुलर फर्मुला पनि H2O हुन्छ। H2O ले तिमीले H2 र O गरेर ब्रेक गर्छौ भने यसको मोलिकुलर वेट कति हुन्छ, यसको मोलिकुलर वेट हुन्छ 2, यसको मोलिकुलर वेट कति हुन्छ, मोलिकुलर वेट अथवा एटमिक वेट बराबर हुन्छ, बिकज मोलिक्युल मात्रै हो, एटम मात्र हो, हैन। यसको एटमिक वेट कति हुन्छ 16। सो यसको मैले तिमीले भने यसको दुइटाको रेसियोले भने 2:16, यसको भ्यालु हुन्छ 1:8, यो दुइटै के हुन्छ, बराबर हुन्छ, ठिक छ। सो irrespective of source, regardless अथवा irrespective of the source or how it's made, त्यो म्याटर गर्दैन। यसले भन्छ अ प्योर केमिकल कम्पाउन्ड, एउटा प्योर केमिकल कम्पाउन्ड अलवेज कन्टेन्स द सेम एलिमेन्ट्स, जसरी मानौँ तिमीले भन्यौ दुईवटा सोर्सबाट मैले CO2O निकालेँ, दुईवटा सोर्सबाट मैले CO2O निकालेँ, CO2O निकालेँ दुईवटा सोर्सबाट, केही दुईवटा सोर्स थियो, दुईवटा सोर्सबाट CO2 निकालेँ। सो अब यहाँ दुईवटा सोर्सबाट तिमीले निकालेको CO2O, ल ठिक छ, CuO ल्याऊ, अहिलेको लागि CuO, दुईवटा सोर्सबाट CuO निकाल्यो। अब डजन्ट म्याटर, हैन, कि तिम्रो दुईवटा सोर्स के थियो, यसमा जुन CU र O को रेसियो तिमीले के गर्छौ, CU ले ब्रेक गर्छौ र O ले ब्रेक गर्छौ, यहाँ पनि के गर्छौ, CU ले ब्रेक गर्छौ र O ले ब्रेक गर्छौ। कपरको एटमिक वेट कति हुन्छ त्यो मलाई थाहा भएन, एकचोटि हेर्नुपर्छ, बट मानौँ X, ठिक छ, X:18, X:16, सरी, X:16, यहाँ पनि X:16, दुइटैको रेसियो के हुन्छ, बराबर हुन्छ, मोलिकुलर वेटको रेसियो के हुन्छ, बराबर हुन्छ, ठिक छ, ठिक छ नि। सो त्यही कुरा यहाँ भन्ने छ, बुझिरहेको छु नि। सो यो हो ल अफ कन्स्टेन्ट प्रोपोर्सन, ल अफ कन्स्टेन्ट प्रोपोर्सन, यो हो ल अफ कन्स्टेन्ट प्रोपोर्सन। फर इक्जाम्पल त्यही वाटरवाला इक्जाम्पल लिएछु मैले, प्योर वाटर अलवेज हैज हाइड्रोजन एन्ड अक्सिजन इन 1:8 रेसियो, मास रेसियो, हैन, और 2:1 एटम रेसियो, 2:1 भन्नाले 2:1 एटम रेसियो भन्नाले H2O दुईवटा एटम अफ हाइड्रोजन अनि एउटा एटम अफ अक्सिजन, त्यही भन्न खोजेको 2:1 रेसियो, ठिक छ। वेदर इट इज सिन्थेसाइज फ्रम ट्याप और सिन्थेसाइज इन ल्याब, डजन्ट म्याटर, ठिक छ। सो यो हो ल अफ कन्स्टेन्ट प्रोपोर्सन। अब नेक्स्ट छ आइरन फर्म्स डिफरेन्ट कम्पाउन्ड विथ अक्सिजन, आइरनले डिफरेन्ट कम्पाउन्ड अफ अक्सिजन बनाउँछ, जस्तै FeO, Fe2O3, सो द्याट दिज डेटा भेरिफाई ल अफ मल्टिपल प्रोपोर्सन। हामीले सो गर्न छ कि यिनी डेटाहरूले के गर्छन्, ल अफ मल्टिपल प्रोपोर्सनले भेरिफाई गर्छन्, ठिक छ, के गर्छन्, ल अफ मल्टिपल प्रोपोर्सनलाई भेरिफाई गर्छन् यिनी दुइटाले, यो FeO र Fe2O3 ले ल अफ मल्टिपल प्रोपोर्सनलाई भेरिफाई गर्छन्। त्यो कसरी हेर्ने हो हामीले, त्यसको लागि हामीले पहिला थाहा हुनु पऱ्यो ल अफ मल्टिपल प्रोपोर्सन के हो, के थाहा हुनु पऱ्यो हामीले, ल अफ मल्टिपल प्रोपोर्सन, कन्स्टेन्ट प्रोपोर्सन त थाहा पाइयो, यस्तो यस्तो हुन्छ, मल्टिपल प्रोपोर्सन के हो त्यो थाहा हुनु पऱ्यो नि, हो कि नै, हैन। सो त्यसको लागि मैले यहाँ राखेको छु ल अफ मल्टिपल प्रोपोर्सन, कि हामीले पहिला थाहा गरौँ ल अफ मल्टिपल प्रोपोर्सन के हो। ल अफ मल्टिपल प्रोपोर्सन,
सो ल अफ मल्टिपल प्रोपोर्सनले के भन्छ त्यसमा हेरौँ अलि हामीले एकचोटि यसको एकदम राम्ररी बुझ्ने गरी हामीले एकचोटि ल अफ मल्टिपल प्रोपोर्सनले के स्टेट गर्छ त्यो द ल अफ मल्टिपल प्रोपोर्सन स्टेट्स द्याट when two elements combine to form more than one compound भने छ दुईटा एलिमेन्ट मानौँ अहिलेको लागि लिए सियु कपर र अक्सिजन यो दुईटा एलिमेन्ट कम्बाइन टु फर्म टु or more देन वान कम्पाउन्ड सो यो दुईटा मोलिक्युल मैले भने यो दुईटा मोलिक्युल कम्बाइन भएर पहिला CO2O बनाउँछन् मानौँ अनि CuO पनि बनाउँछन् ठिक छ मानौँ यो दुईटा एलिमेन्ट मिलेर यिनी दुईटा कम्पाउन्ड बनाउँछन् ठिक छ सो यो लले के भन्छ भने कि मैले द masses of one element that react with a fixed mass of other element will always be in simple ratio म भन्छु के भन्न खोजिरहेको छु ठिक छ अब मैले भने त्यही हो CO2O को मोलिकुलर फर्मुला याद आएन ठिक छ अहिलेको लागि यो लिम हैन H2O लिम अनि H2O2 लिम ठिक छ बिकज कपरको मोलिकुलर फर्मुला नि याद भएन हो ल सो अब मैले तिमीलाई भने कि H2O को एकचोटि सिमिलरली अघि जस्तै रेसियो लेखा त एकचोटि यसको रेसियो के हुन्छ 1:8 अघि जस्तै हामीले लेखेको नि H2O ले H2 मा ब्रेक गर अनि O ले यसरी ब्रेक गर H2 भन्नाले 2:2 कति हो 16 दुईटैको एटोमिक वेट यो आउँछ 1:8 1:8 अब सिमिलरली यसको पनि लेख H2O2 ले मैले ब्रेक गरेँ H2 र O2 मा H2 को मैले लेखेँ 2:2 O2 को कति हुन्छ 16 2 32 16 2 32 हैन बिकज O2 को पनि के हुन्छ यो पालि एटोमिक वेट मोलिकुलर वेट हुन्छ दुईटा मोलिकुल छ यसले मैले लेख्न पाएँ 1:16 अब एकचोटि यो रेसियोले के भन्न खोजिरहेछ त्यो हामीले बुझौँ H2O को रेसियो आयो यसरी रेसियो निकाल्दा 1:8 आयो 1:8 यसले के भन्न खोज्छ भने 1 ग्राम अफ हाइड्रोजन reacts with 8 gram of oxygen exactly 8 gram of oxygen ठीक छ सिमिलरली H2O2 को मैले 1:16 लेखेँ भने यसले म लेख्छु 1 ग्राम अफ हाइड्रोजन reacts with 16 gram of oxygen अब हेर यो ल अफ मल्टिपल प्रोपोर्सनले के स्टेट गर्छ भने तिमीले एउटा एलिमेन्टको वेट फिक्स राख ठिक छ एउटा एलिमेन्टको वेट फिक्स राख अनि एउटा एलिमेन्टको वेट फिक्स राखेपछि जुन दुईटा मास आउँछ नि त्यो दुईटैको रेसियो निकाल्दा त्यो आउँछ 8:16 यो आउँछ इन द फर्म अफ 1:2 अथवा 2:3 एकदम होल नम्बर रेसियोमा आउँछ यस्तो आउन होल नम्बर रेसियोमा आउँछ 8 र 16 होल नम्बर रेसियोमा आउँछ यसले मैले कसरी भन्छु भने होल नम्बर रेसियो ठिक छ भन्नाले होल नम्बर फर्ममा आउँछ यो होइन कि यहाँ तिम्रो 2.3345 6.6732 यस्तो फर्ममा आउँदिन सिम्पल होल नम्बर रेसियोमा हुन्छ 2:6 अथवा 4:6 अथवा 4:5 यो सिम्पल नम्बर फर्म होल नम्बर फर्ममा आउँछ यो फर्ममा आउँदिन ठिक छ एउटा अझ इक्जाम्पल हेरौँ नेक्स्ट इक्जाम्पल हाम्रो के छ भने कपरकै लिम Cu2O
अनि CuO। ठिक छ। अब मैले एकैछिनको लागि यसले मैले यसको रेसियो फर्म लेख्न थालेँ। कसरी लेख्छु? Cu2 यसले कसरी लेख्छु रेसियो फर्म? Cu2O भन्नाले 2x होइन, x भन्नाले मैले यसको माने यसको Cu को एटोमिक वेट मैले माने x, Cu को एटोमिक वेट मैले माने x कति हुन्छ 69 कि कति 63 हो सायद, हेरिहालौँ एकचोटि। 69 63 हो सायद, म त्यही हो स्योर नभएपछि होइन। एटोमिक वेट 63 63.5 63 ले मैले बोलेँ, त्यही हो 63। ओ शिट,